Brought to you by मारुति सिमेन्ट, हामी बनाउँछौं नेपाललाई। सौर्य ऊर्जाको विश्वासिलो आधार अल्ट्रा सोलर पावर सपोर्टेड बाई अल्ट्रा ग्रुप। नमस्कार, म मिलन जीसी र तपाईहरु हेर्दै हुनुहुन्छ कार्यक्रम अनुगमन। दर्शकहरु, विगत केही दिनदेखि उपत्यकाका पेट्रोल पम्पहरुमा पेट्रोल थाप्नेहरुको लाम देखिन थालेको छ। यो उपत्यकावासीको लागि नौलो कुरा भने होइन। उपत्यकाका पेट्रोल पम्पहरुमा सवारी साधनको लाम आजका दिनहरुमा मात्र देखिएको होइन। विगतमा पनि समय समयमा सवारी साधनका लाम पेट्रोल पम्पहरुमा देखिदै आइरहेको छ। तर यो अवस्था कहिलेसम्म रहने हो भन्ने जिज्ञासा धेरै नेपालीले राख्दै आएका छन्। पेट्रोलियम पदार्थको प्रयोगात्मक परिभाषा बारे तपाई हामी अवगत छौं। आज पेट्रोलियम पदार्थको अभावमा मुलुकले कदम सार्न सक्दैन भन्ने कुरामा हामी विश्वस्त पनि, किनकि ओसार पसार होस् वा घरायसी ऊर्जाको आवश्यकता सबैको लागि आज ठूलो मात्रामा पेट्रोलियम पदार्थ आवश्यकता छ नै। तसर्थ यसको उपस्थिति बिना आज धेरै नेपालीको घर आँगन चल्ने अवस्था रहँदैन। एकदम यसले त एकदम ठूलो समस्या छ। गरिब जो तल्लो स्तरको काम गर्ने मान्छेहरू छन्, उनीहरू दिनभरि लाइन बस्नुपर्ने भयो। दिनभरि लाइन बसेर पनि पर्याप्त पेट्रोल नपाउने भए, अनि त्यहाँ गएको समयमा आफ्नो काम गर्न नसक्ने भए। जस्तो अफिसको मान्छेहरू अफिस समयमा पुग्न सक्ने भयो। जस्तो ट्याक्सी चालकहरू दिनभरि ट्याक्सीको लाइनमा लिएर बसेपछि ट्याक्सीले बेलुका के पैसा तिर्ने त, साउलाई के भाडा दिने, ब्याङ्कको लोन कसरी तिर्ने, यसले धेरै समस्या हुन्छ र धेरै यसले चाहिँ असर पारेर। सवारी चलाएर खानु पर्नेहरूले पेट्रोल थाप्न दिन बिताउनु पर्ने अवस्थामा सवारी धनीलाई सवारीको भाडा कसरी बुझाउने? गरिखाने न्यून आय भएका पेशाकर्मीहरूलाई पेट्रोलियम अभावले समस्या पारेको छ भने 12 घण्टा लोडसेडिङका कारण अन्य व्यवसायीहरूको पनि निर्भरता पेट्रोलियम पदार्थमा बढ्न गएको छ। तसर्थ सबै नेपालीहरूले यसको सुलभ उपलब्धता चाहन्छन्, तर विगतका दिनदेखि आजसम्म यसको उपलब्धतामा सुलभता आएको छैन र आज पनि एउटा कारण देखाउँदै अभाव कायम नै छ। अन्तर्राष्ट्रिय बजारमा तेलको भाउ बढेको बेलामा तेलको भाउ बढाएर दिनु पर्यो, अन्तर्राष्ट्रिय बजारमा तेलको भाउ घटेको बेलामा घटेर दिनु पर्यो। अनि जहिले पनि घाटा खायो भन्ने, अनि हामीलाई पैसा पुगेन भने सरकारले लोन दिएन भन्ने, अनि सरकारले गर्दाखेरि उनीहरूको आफ्नो घरेसी समस्याले ल्याएर जनताको टाउकोमा थोपारेर जनतालाई दुःख दिने काम भयो। आयल निगमले नेपाली जनतालाई चाहिँ हामीले थाहा पाए अनुसार धेरै नै दुःख दिइरहेको छ। यो चाहिँ अझ पनि लम्बिला जस्तो लाग्छ। सड़कमा सवारी कुदाएर गुजारा गरी बसेका धेरै नागरिक छन् जसलाई पेट्रोलियम अभावले पिरोलेको छ। तर अभाव के कारणले हो भन्ने तथ्य थाहा नभए पनि अड्कल भने लगाउने गर्दछन्। आजको अभाव बारे यिनले लगाएको अड्कल ठीक हो वा गलत, सो विषय बारे जानकारी राख्नका लागि नेपाल आयल निगमसँग साक्षात हुन चाहन्छौं। यो स्कार्सिटी डिजलमा त त्यति प्रब्लम छैन, हामीसँग नोमिनल भए पनि स्टक छ है, 3-4 दिनलाई भ्याउने। तर पेट्रोलको हकमा चाहिँ के थियो के भन्नुहुन्छ भन्दाखेरि करिब 1 महिना अगाडि हामीले जुन आइओसीलाई पेब्याक गर्न सकेको अवस्था थिएन, त्यो बेलामा हामीसँग भएको स्टक नै जति सक्दो क्राइसिस नहोस् भन्ने हिसाबले हामीले चाहिँ नोमिनल स्टकमा चलाउने अवस्था पर्यो, किनभने हामीसँग त फुल स्टक पनि थियो र त्यो स्टक बिस्तारै घट्दै घट्दै तपाईँको 800-900 केएलको हाराहारीमा बस्यो। र त्यसपछि आएर अहिले करिब तपाईँको 10 दिन अगाडि यो भारतमा जुन बिहारको इलेक्सन भयो, त्यो इलेक्सनको कारणले गर्दाखेरि हाम्रो 48 घण्टा बोर्डर सिल भयो नेपाल भारत। त्यसमा पनि तपाईँ के थियो भन्दाखेरि करिब 150 केएल हामीले ल्याउन सक्ने अवस्था थियो भन्दाखेरि 1 दिन अगाडि बोर्डर सिल भयो, त्यो पनि आउन सकेन। र आइओसीमा त्योभन्दा अघिल्लो दिन नै तपाईँ हाफ डे मात्रै काम भयो। र अर्को कुरा के हो भने त्यसको इफेक्ट चाहिँ कहाँनिर गयो भने बरौनीबाट जुन रक्सोलमा तपाईँको पेट्रोलियम प्रडक्ट आउँछ, र्याकको मुभमेन्ट चाहिँ 3वटा र्याकको मुभमेन्ट डिस्टर्ब हुनाले करिब 1 हप्तासम्म त्यहाँ स्मुथली एभ्री तपाईँको अल्टरनेट डेमा त्यहाँ र्याक आउनुपर्ने त्यो मुभमेन्ट जब ब्रेक भयो, त्यो ब्रेक हुने बित्तिकै त्यहाँको पनि समस्या के छ भन्दाखेरि रक्सोलको पनि पेट्रोलको स्टोरेज क्यापेसिटी 2500 केएल मात्रै नै हो। अब डेली त्यहाँ पनि के छ भन्दाखेरि र्याक नआउँदाखेरि चाहिँ त्यहाँको समस्या पनि यहाँ पनि आएर जोडियो भन्दाखेरि यहाँ तपाईँको हामीले ल्याउन सकेनौँ। अब फेरि कस्तो छ भन्दाखेरि अहिले जति माने एकदमै कम आएको भए तापनि काठमाडौँमा तपाईँको करिब रिक्वायरमेन्टको हामीले 80% त बजारमा प्रडक्ट पठाएकै हो। तैपनि के छ भन्दाखेरि अब सबै पम्पमा नभएर 2-4वटा पम्प बन्द हुने बित्तिकै अब टोटल्ली नै छैन भन्ने अवस्था भयो। किनभने आजको दिनमा पनि मैले तपाईँको 300 केएल भन्नाले 3 लाख लिटरको हाराहारीमा
काठमाडौँ पठाइ नै रहेको छु पेट्रोल। तर पनि के हुन्छ भने एकचोटि यस्तो किसिमको क्राइसिस भएपछि त्यसलाई स्मुथ गर्नलाई नर्मल गर्नको लागि हामीलाई 1 हप्ताको टाइम लाग्छ। आज नेपाली बजारमा देखिएको पेट्रोलियम अभावको कारण अरू केही नभई भारतमा भएको चुनाव भएको छ, साथै सञ्चित क्षमता अभाव पनि। भारतको चुनावका कारण केही दिन बोर्डर बन्द भए र विजय उत्सव कारण बन्यो आज नेपाली बजारको पेट्रोलियम अभावको। तर छिमेकी मुलुकको उत्सवको कारण हामी अभावमा बाँच्नु पर्ने यो कस्तो विडम्बना! के यो असफल मुलुकको संकेत हो? राज्यको सोच चाहिँ दीर्घकालीन हुनुपर्छ। राज्यको सोच कुनै पनि बेला राज्यलाई कुनै पनि किसिमको अप्ठ्यारो पर्न सक्छ, त्यो बेलामा कसरी सम्बोधन गर्ने भन्ने बारेमा पूर्व विचार गरेर त्यसको योजनाबाट चलाएर तयारी अवस्थामा राज्य बस्नुपर्छ। राज्यमा कुनै पनि बेला कुनै पनि कुराको म्यानमेड अथवा गडमेड अथवा नेचर मेड विपत्तिहरू आउन सक्छ। त्यो विपत्तिलाई सम्बोधन गर्नलाई, विपत्तिलाई ठेक्नको निम्तिमा राज्य सधैँ तयार भएर बस्नुपर्छ। त्यो तयारी अवस्थामा बस्ने अनुशासन मुलुकमा पालन भएको छ। छिमेकी मुलुकको खुशी हाम्रो लागि दुःखदायी हुनु राम्रो संकेत अवश्य होइन, तर विडम्बना यस्तो हुन गएको छ र यसको विभिन्न कारणहरू छन्। तर देखिने गरी भण्डारण क्षमताको अभाव मुख्य देखिन्छ। हिजो चुक्ता पुँजी अभावमा पेट्रोलियम आपूर्तिमा कमी आएको देखाउँदै थियो नेपाल आयल निगम। आज भारतको चुनावका कारण पेट्रोलियम पदार्थको अभाव देखाउँदैछ भने भोलिका दिनमा अन्य कुनै भवितव्य देखाउँदै अभाव कायम रहनेछ। यी सबैको एकमात्र कारण हो सञ्चित भण्डारणको अभाव। तसर्थ भण्डारण क्षमता अभिवृद्धिका लागि नेपाल आयल निगमको सोच र राज्यको चासो सहित उपस्थित हुनेछौं, तर विश्राम पश्चात। दर्शकहरू, जानकारहरूका अनुसार आन्तरिक तथा बाह्य विपत्तिको प्रभावबाट मुलुकको गति कायम राख्न कम्तीमा 10 दिनको पेट्रोलियम भण्डार क्षमता अपरिहार्य छ हाम्रो जस्तो मुलुकको लागि। तर आज हामीसँग मुस्किलले 4 दिनको पेट्रोलियम भण्डारण क्षमता भएकाले उपत्यका बाहिर भएका सानातिना घटनाले पनि उपत्यकामा पेट्रोलियम अभाव कायम हुन्छ। यस्तो अवस्थामा प्रश्न आउँछ, आखिर यो अवस्था यथास्थितिमा कहिलेसम्म रहने हो? कहिलेसम्म नेपाली नागरिकहरू काम र माम छाडेर पेट्रोल पम्पमा कुरी बस्ने हो? पेट्रोलियम पदार्थ छैन, मुलुकको गति छैन। पेट्रोलियम अभावमा ढुवानी बन्द, आवागमन बन्द, देश ठप्प। तसर्थ पेट्रोलियम पदार्थको पर्याप्त उपस्थितिमा सार्थकता देखेका विगतका प्रशासक तथा राजनेताहरूले पेट्रोलियम भण्डारणको पर्याप्तता गरेको देखिन्छ। यो क्रमको निरन्तरता विक्रमसम्म 2056 सालसम्म रह्यो र यसै क्रममा थानकोट डिपो तयार भयो। सम्भवतः यस पछाडि अर्को डिपो तयार भएको छैन। तर 2056 सालमा केवल केही हजारको हाराहारीमा रहेको गाड़ीहरू आज लाखमा पुगेको छ भने साना सवारीहरू पनि हजारौं गुणाले वृद्धि भएको छ र दिनदिनै वृद्धि हुने क्रम बढ्दो छ। तर भण्डारण क्षमतामा वृद्धि हुन सकेको छैन। किन होला? हामीले चासो राखेका छौं। दुईटा कुराहरू छ। एउटा कुरा एनओसीले अब अलिकति जति अहिले हाम्रो यहाँ 1870 केएल स्टोरेज क्यापेसिटी छ भने यसलाई हामीले तत्काल गर्न सक्नेको उसमा योजना एउटा बनाएका छौं र अस्ति माननीय मन्त्रीज्यू पनि सवारी भएको थियो, उहाँसँग पनि मैले स्पष्ट कुरा राखेको छु कि हाम्रै स्रोत साधन र हामीसँग भएको ट्याङ्क फेब्रिकेसन गर्ने स्टिल प्लेट पनि स्टकमा भएको हुनाले यसलाई इमिडिएट एक्सनमा जाने हो भने कमसेकम हामीले अहिले भएको क्यापेसिटीको 40% भन्नाले 700 केएल चाहिँ क्यापेसिटी बढायौँ भने 2 दिनको लागि हामी टुकाउने अवस्थामा। निगम व्यवस्थापन इभन मन्त्रीज्यूबाट पनि अस्ति निर्देशन भएको छ। यो चाहिँ हामी जति सके छिटो कार्यान्वयन गर्ने तर्फमा लागेका छौँ। पेट्रोलियम भण्डारण वृद्धि आवश्यक पनि छ, जसका लागि सानातिना प्रयासहरू निगम व्यवस्थापनबाट थालनी पनि गरिएको छ। तर प्रयास प्रशंसनीय भए पनि पर्याप्त भने होइन, किनकि आज पनि भण्डारण क्षमता अनुसार पेट्रोलियम खरिद गर्नका लागि नेपाल आयल निगमसँग पर्याप्त बजेट छैन, जसले गर्दा भण्डारण क्षमता अभिवृद्धि गरे पनि त्यो केवल सिंगारका सामग्री झैं हुनेछ। नेपाल सरकारलाई सबै कुरा जानकारी गराइराखेकै छौं। त्यताबाट चाहिँ जस्तो मैले भने अलिकति भण्डारण वृद्धिको लागि हामीले पैसा अर्थ मन्त्रालयसम्म आएका छौं। त्यो आयो भने हामी भण्डारण वृद्धि गर्छौं। हामीलाई समस्या भनेको चाहिँ पेट्रोलको क्यापेसिटीको, त्यही भएर चाहिँ हामीले एकदम छिटै हामीले गर्न सक्ने भनेको चाहिँ 700 किलोलिटर थप गर्न सक्छौं। त्यसको चाहिँ आगामी आर्थिक वर्षमा हामी गर्ने योजना बनाइराखेका छौं।
नेपाल आयल निगम स्वतन्त्र संस्था देखिए पनि यसका अधिकांश निर्णयहरू राज्य तहबाट लिइने गरिन्छ, जस अन्तर्गत पेट्रोलियमको भाव निर्धारणदेखि जीएमसम्मको नियुक्ति पर्न जान्छ। तसर्थ हामीले यो विषयबारे सम्बन्धित मन्त्रालयको विचार पनि समावेश गर्न चाह्यौं र बुझ्न खोज्यौं आयल निगमले बताइरहेको भण्डारण क्षमता वृद्धिको अपरिहार्यतासँग यहाँहरू साक्षात हुनुहुन्छ वा छैन? त्यो स्टोरेज क्यापेसिटी अहिलेको क्यापेसिटी भनेको धेरै वर्ष पुरानो क्यापेसिटी हो र पहिलाको त्यति बेलाको डिमान्ड अनुरूपको बनाइएको स्टोरेज क्यापेसिटी अहिलेको डिमान्ड चाहिँ ज्यादै त्यसमा चाहिँ बढिसकेको छ। आजभन्दा 12 वर्ष अगाडि 2 लाख यहाँ यातायातहरू गुड्थे भने अहिले अब 15-16 लाख यातायातहरू गुड्ने अवस्थामा भइसकेको छ र त्यसले गर्दाखेरि अब पेट्रोलियम प्रडक्टहरूको पनि डिमान्ड पनि बढ्यो र त्यही बमोजिम चाहिँ तपाईले भने जस्तै क्यापेसिटी स्टोरेजहरू पनि बढाउनु पर्ने हो, तर त्यही अनुरूपको कति जति आवश्यक पर्छ, कति डिमान्डहरू बढेको छ त्यो सम्बन्धमा छलफल र अध्ययन चाहिँ अहिले भइरहेको छ र छिटै नै यही बमोजिमको चाहिँ कति क्यापेसिटी आवश्यक पर्ने हो त्यसको लागि हामी चाहिँ अब निगमबाट चाहिँ हामी आइसकेपछि त्यो अध्ययन आइसकेपछि हामी अर्थ मन्त्रालयमा त्यसको माग गरेर त्यो क्यापेसिटी बढाउनको लागि सहयोगको लागि हामी चाहिँ अनुरोध गरेर पठाउँछौँ। सम्बन्धित मन्त्रालयले लामो समयदेखि पेट्रोलियम भण्डारण क्षमता वृद्धिको अपरिहार्यता देखेको छ। भण्डारण क्षमता अभिवृद्धिका लागि गर्नुपर्ने पहलहरू पनि गरेको छ, तर वृद्धि हुन सकेको छैन। कारण के? कहाँ कसको प्रयासमा कमी रह्यो र किन? यो प्रश्न महत्वपूर्ण हुन सक्छ तपाई हाम्रा लागि। दर्शकहरू, पेट्रोलियम पदार्थको अभाव एक दिनको मात्र समस्या होइन। जति नै मूल्य बढाए पनि सहज रूपमा आपूर्ति चाहन्छन् सेवाग्राहीहरू, ताकि आफ्नो दैनिकी त्यागेर पेट्रोलको लाममा बस्नु नपरोस्। सरकारी संयन्त्रदेखि नागरिक सबै आजित छन् यो समस्याबाट, तर समाधानका लागि पहल आजसम्म नहुनुको पछाडि कारणसहित उपस्थित हुनेछौं, तर विश्राम पश्चात। दर्शकहरू, पेट्रोलियम पदार्थको अभावबारे सामान्य नागरिकहरूको मत बुझ्ने हो भने यस्तो लाग्छ नेपाल आयल निगमका कर्मचारीहरूको कमजोरीका कारण अभाव हुने गरेको छ। तर यो विषयमा प्रवेश गर्नुहुन्छ भने यहाँहरूलाई जानकारी हुन्छ अभाव कायम रहनुमा नेपाल आयल निगमका कर्मचारीहरूको कमजोरी त एक ठाउँमा होला, तर त्यति मात्र नभएर विभिन्न मन्त्रालय तथा व्यापारीहरूको फाइदाले महत्वपूर्ण भूमिका खेलेको छ। झण्डै 2 वर्ष भयो नेपाल आयल निगमले स्थायी सञ्चालक नपाएको, अर्थात् 2 वर्षदेखि आयल निगम जीएम विहीन छ। यस्तो अवस्थामा महत्वपूर्ण निर्णय नेपाल आयल निगमले लिन सक्ने अवस्था रहँदैन र निर्णयका लागि आयल निगमका कर्मचारीहरू मन्त्रालयको मुख ताक्न विवश हुन्छन् र मन्त्रालयसँग केवल यही एक काम मात्र छैन। तसर्थ आयल निगमको समय तब आउँछ जब पेट्रोलियम पदार्थको अभाव कायम हुन्छ। यो समस्या कायम रहि नै रहन्छ जबसम्म चाहिँ यो अनुदानको रूपमा चाहिँ पैसा आउँदैन अथवा चाहिँ अन्य स्रोतबाट जस्तो भनौँ न करको संरचना परिवर्तन गरेर चाहिँ अलिकति कर छुट दिने अवस्था भयो, खाना पकाउने ग्यासमा चाहिँ भ्याट छुट भयो भने त्यसबाट पनि अलिकति निगमलाई चाहिँ नोक्सानी कम हुन्छ। त्यसरी पनि व्यवस्थापन गर्न सकिन्छ र यी सबै पहलुहरूको चाहिँ अध्ययन गरेर संसदीय समितिले नेपाल सरकारले कर प्रशासनमा कस्तो किसिमको छुट दिनुपर्ने हो र आयल निगमले चाहिँ कतिसम्म चाहिँ मूल्य समायोजन गर्नुपर्ने हो वा होइन, अनि सम्बन्धित मन्त्रालयले चाहिँ के कस्तो किसिमको नीति अपनाउनु पर्ने, यी सबै पहलुले चाहिँ उहाँले सुझाव दिनुहुन्छ। मलाई जहाँसम्म लाग्छ अलिकति करको दरमा पनि परिवर्तन हुन्छ होला, त्यसले पनि यो घाटा कम गर्नलाई चाहिँ मद्दत गर्छ। नेपाल आयल निगमले ठोस निर्णय मागेको अवस्था र स्वतन्त्रता खोजेको छ। सम्भवतः नेपाल आयल निगमको स्वतन्त्रतामा पेट्रोलियम पदार्थको शुद्धता र पूर्णता मन्त्रालयले पनि देखेको छ। त्यो चाहिँ निगमको आफ्नो माग पनि हो। त्यो अटो प्राइसिङ सिस्टम भन्छ, जुन किसिमको अब मूल्य वृद्धि अन्तर्राष्ट्रिय उसमा चाहिँ हुन्छ त्यही रूपमा यहाँ वृद्धि हुने, अन्तर्राष्ट्रिय क्षेत्रमा घट्यो भने त्यही रूपमा घट्ने अटो प्राइसिङ मेकानिजम भइदिएको खण्डमा सोही रूपमा तेलको आपूर्ति पनि हुने, सोही रूपमा निगमले आफ्नो किसिमको वस्तु बेच्न पनि पाउने। अब यसलाई चाहिँ अब आगामी दिनहरूमा अब यसलाई कसरी अटो प्राइसिङ मेकानिजममा चाहिँ जाने र अब यसलाई घाटा कम कसरी चाहिँ गर्दै जाने, किन भन्दाखेरि यो हाम्रो आफ्नो प्रडक्ट चाहिँ होइन, यो चाहिँ अन्तर्राष्ट्रिय उसबाट चाहिँ ल्याउनु पर्ने प्रडक्ट हो। अब अन्तर्राष्ट्रिय मूल्य पनि हामीले चाहिँ तय गर्न चाहिँ भन्दा पनि अन्तर्राष्ट्रिय उसबाट तय भएको हुन्छ। त्यही मूल्यमा अटो प्राइस मेकानिजममा चाहिँ जान सकिएको खण्डमा निगमलाई चाहिँ आगामी दिनहरूमा केही सुधार हुन्छ र त्यही बमोजिम चाहिँ पेट्रोलियम प्रडक्टको या जनमानसमा पनि सहज
त्यसको सप्लाई पनि हामीले चाहिँ गर्न सक्छौँ। नेपालमा पेट्रोल मगाउने जिम्मा नेपाल आयल निगमको, आदेश मन्त्री परिषदको। आयल निगमले महँगो मूल्य तिरी पेट्रोलियम पदार्थ मगाउँछ, तर सरकारको आदेश बमोजिम सस्तोमा बिक्री गर्न विवश हुन्छ, किनकि ग्यास जन्ने वस्तुमा नेपाल सरकारले नेपाली नागरिकलाई अनुदान दिएको छ। अब यस्तो अर्थमा अनुदानको मूल्य कसले तिर्ने? अवश्य पनि सरकारले तिर्नुपर्ने हुन्छ। तर नीति भन्दा बिल्कुल फरक नेपाल आयल निगमले नेपाल सरकारको जमानीमा कर्मचारी सञ्चय कोषसँग 12% को ब्याज दरमा पैसा लिई घाटा बराबर गर्दछ। यो क्रम विगत केही वर्षदेखि कायम रहेकोले आयल निगमसँग आफ्नो सञ्चित क्षमता शून्य भएको छ। साथै सञ्चय कोष तथा अन्य निकायहरूको अर्बौं ऋण पनि चढेको छ। अब यहाँ प्रश्न आउँछ, सब्सिडी सरकारले दिने हो भने आयल निगमले ऋण किन लिने? हाम्रो त भनाइ नै त्यही छ। जुन ग्यासमा चाहिँ जति पनि हामीलाई घाटा लागिरहेको छ, सरकारले जस्तो भारत सरकारले चाहिँ घाटा भएको जति पनि रकमहरू हुन्छ भारत सरकारले बजेटमै व्यवस्था गरेर चाहिँ इन्डियन आयरलाई चाहिँ दिइरहेको छ भने त्यस्तै किसिमले हामीलाई अहिले ग्यास बाहेक डिजलमा पनि घाटा छ, तर डिजलको घाटा चाहिँ हामीले पेट्रोल र हवाई इन्धनको नाफाबाट परिपूर्ति गर्न सकेका छौँ भने ग्यासले मात्रै हामीलाई गाह्रो पारेको छ। ग्यासको घाटा जति नेपाल सरकारले बिहोर दियो भने अन्य पदार्थमा चाहिँ हामी नेपाल आयल निगमले चाहिँ व्यवस्थापन गर्न, आर्थिक रूपमा व्यवस्थापन गर्न सक्ने अवस्था छ। बारम्बार हरेक मिटिङमा, हरेक छलफलमा यो कुरा राखेको छौँ, उहाँहरूले महसुस पनि गर्नुभएको छ। अहिले चाहिँ अन्तिममा आएर चाहिँ हामीले यही संसदीय समितिले चाहिँ हामीलाई के आश्वासन दिएको छ भने उहाँहरूले दिएको प्रतिवेदन एकदमै वैज्ञानिक किसिमले दिनुहुन्छ र सबै पक्षको अध्ययन गरेर दिएको हुनाले चाहिँ नेपाल सरकारले, नेपाल आयल निगमले, सम्बन्धित हाम्रो वाणिज्य तथा आपूर्ति मन्त्रालयले यसलाई कार्यान्वयन गरेको अवस्थामा चाहिँ अब आयल निगमले घाटामा पनि जानु पर्दैन र मूल्यको कारणले अर्थात् आर्थिक अभावको कारणले चाहिँ कुनै पनि समस्या आउँदैन भन्नुभएको हुनाले हामी अब यही प्रतिवेदनको प्रतीक्षामा छौँ। पेट्रोलियम पदार्थ अभावको समाधान भनेको नेपाल आयल निगमको स्वतन्त्रता सम्बन्धित मन्त्रालयले पनि देखेको छ र यसका लागि पहल हुनु आवश्यक पनि मानेको छ। तर वर्ष वर्षमा कर्मचारी फेरिने साथै महिना महिनामा मन्त्री फेरिने अवस्थाले गर्दा सबैले बुझेको यो सत्य कायम हुन सकेको छैन र यही बीच यथास्थितिमा अनेक आपराधिक प्रवृत्तिले आफ्नो अवसर छोप्ने गरेका छन्। सम्भवतः त्यसमा कर्मचारी, व्यापारी र मन्त्री पनि हुन सक्छन्। हरेक वर्ष हामीले जहिले पनि यो पेट्रोलको दुःख पाएकै छौँ। घाममा लाइनमा बस्नु परेको छ। नेपाली जनताहरूले आफ्नो दैनिक गुजारा काम छोडेर एउटा काम गर्ने मजदुरले दिनभरि पेट्रोलको लाइनमा बसेर घरमा गुजारा गर्नुपर्ने काम नगरेर लाइनमा बसेर दुःख पाउनु परेको छ। यो एकदम सरकारको लाचारपन हो। चोरलाई कारवाही हुन नहुने, चोरलाई छुटाउनु पर्छ भनेर व्यवसायीहरूले जुन सरकारलाई दबाब दिनलाई नेपाली जनतालाई दुःख दिएर सरकारलाई चाहिँ सरकारको मनोबल गिराउनलाई त्यसो गरे जस्तो लाग्छ। मन्त्रालयका मन्त्री, सचिव वा कुनै पनि पहिचानवाला नागरिकहरूले कडा घाममा घण्टौं लाइन बसी पेट्रोल लिन परेको भए सम्भवतः यो विषयको समाधान निस्किसकेको हुने थियो। तर तिनीहरूले घर बसी बसी पेट्रोलियम सर्भिस पाएकोले पनि होला विषयको जानकारी भए पश्चात पनि समाधान दिन सकेका छैनन्। दर्शकहरू, पेट्रोल अभावका कारण कर्मचारीहरूका लागि कायम भएको संस्था सञ्चय कोषले अकारण ब्याज खाएको अवस्था छ। अर्कोतर्फ अभावको फाइदा उठाउँदै आयल निगमले अनुहार हेरी तेल बाँड्ने अवसर पनि पाएको छ। व्यापारीले हतारमा तौल भन्दा कम र मिसावट सहितको पेट्रोल दिँदा पनि सवारी चालकहरूले विवाद गर्ने अवस्था रहँदैन। सम्भवतः आज यही प्रक्रियाबाट कायम रहेको अभाव समाधानका लागि कसको कस्तो आगमन चाहिने हो त्यो भने प्रतीक्षाकै विषय बनेको छ। हवस् त आजका लागि यति नै। अर्को साता फरक विषयका साथ उपस्थित हुनेछौं। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते। Brought to you by मारुति सिमेन्ट। हामी बनाउँछौं नेपाललाई। सौर्य ऊर्जाको विश्वासिलो आधार अल्ट्रा सोलर पावर सपोर्टेड बाई अल्ट्रा ग्रुप।